दर्शकहरू, पछिल्लो समयमा बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। कुन बैंकले कति ब्याजदर केमा तोकेको छ त भन्ने विषयमा एउटा हामीले सामग्री तयार गरेका छौं। बैंकहरूको नयाँ ब्याजदर सार्वजनिक, कुनमा कति? बैंक तथा वित्तीय संस्थानहरूले ब्याजदरमा सामान्य हेरफेर गरेका छन्। बैंकले चैत 1 गतेदेखि लागू गर्न सार्वजनिक गरेको ब्याजदर अनुसार केही बैंकको मात्रै फागुन महिनाको तुलनामा कर्जाको ब्याजदर बढेको छ। अधिकांश बैंकको ब्याजदर यथावत नै रहेको छ। यता बैंकिङ क्षेत्रमा अधिक तरलताको अवस्था जारी रहँदा केही बैंकले भने अल्पकालीन मुद्दती निक्षेपमा सामान्य ब्याजदर बढाएको देखिन्छ। तथापि बैंकको कर्जा र निक्षेपको ब्याजदरमा खासै ठूलो परिवर्तन भने भएको छैन। बैंकहरूले सार्वजनिक गरेका निक्षेप र कर्जाको नयाँ ब्याजदर एकपल्ट हेरौं। सुरुवातमा कुरा गरौं एनआईसी एसिया बैंकको। एनआईसी एसिया बैंकले चैत 1 गतेबाट लागू हुने गरी नयाँ ब्याजदर सार्वजनिक गरेको छ। बैंकले बचतमा 2.10% ब्याजदर दिने जनाएको छ। नयाँ ब्याजदर अनुसार मुद्दती निक्षेपमा 7.10% सम्म ब्याज पाइनेछ। बैंकको माघ मसान्तसम्मको ब्याजदर 6.69% छ। यसमा 7% सम्म प्रिमियम थप गएर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। स्थिर कर्जाका लागि बैंकले 13% देखि 15% सम्म ब्याजदर निर्धारण गरेको छ। अर्को बैंक रहेको छ नेपाल एसबीआई बैंक। नेपाल एसबीआई बैंकले बचतको ब्याज 0.50% देखि 3% सम्म तोकेको छ भने व्यक्तिगत मुद्दतीको अधिकतम 6.50% र न्यूनतम 3% निर्धारण गरेको छ। यता यस बैंकको माघ मसान्तसम्मको बेस रेट 7.31% छ। यसमा न्यूनतम 1.50% देखि अधिकतम 5% सम्म प्रिमियम थप गएर कर्जाको ब्याजदर निर्धारण हुने बैंकले जानकारी दिएको छ। नबिल बैंक। नबिल बैंकले बचतमा न्यूनतम 2.51% देखि अधिकतम 4.51% सम्म ब्याजदर निर्धारण गरेको छ। व्यक्तिगत मुद्दतीमा अधिकतम 6.50% ब्याज दिने भएको छ। यो 1 वर्षभन्दा बढी समयको मुद्दतीको ब्याजदर हो। 3 महिनाको मुद्दतीको ब्याजदर 4% निर्धारण गरेको छ। यता बैंकको माघ मसान्तसम्म बेस रेट 5.58% छ। यसमा 7% सम्म प्रिमियम थप गएर कर्जा प्रवाह गर्नेछ। स्थिर ब्याजमा घर कर्जाका लागि बैंकले न्यूनतम 8.41% देखि 11.50% सम्म ब्याजदरमा कर्जा दिने बताइएको छ। सेन्चुरी कमर्सियल बैंक। सेन्चुरी कमर्सियल बैंकले बचतको न्यूनतम ब्याज 2.75% र अधिकतम 4.75% राखेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7.75% कायम गरेको छ। यो 1 वर्षभन्दा माथिको मुद्दतीको ब्याजदर हो। यता बैंकको माघ मसान्तसम्मको आधार दर 7.79% रहेको छ। यसमा 3% देखि 6% सम्म प्रिमियम थप गएर विभिन्न कर्जा बैंकले दिने बैंकको भनाइ छ। घर कर्जाका लागि 11.49% देखि 12.99% स्थिर ब्याजदर निर्धारण गरिनेछ। एनएमबी बैंक। एनएमबी बैंकले बचतको न्यूनतम ब्याजदर 3.10% र अधिकतम 5.10% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 8% र न्यूनतम 5.75% निर्धारण गरेको छ। पुस मसान्तसम्मको आधार दर 7.40% रहेको छ। यसमा अधिकतम 5% सम्म प्रिमियम थप गएर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। एभरेस्ट बैंक। एभरेस्ट बैंकले बचतको न्यूनतम ब्याज 2% देखि अधिकतम 4% सम्म तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 6.75% र न्यूनतम 4.75% तोकेको छ। माघ मसान्तसम्म बैंकको आधार दर 6.75%
0.40% छ। यसमा अधिकतम 5% प्रिमियम थपेर बैंकले कर्जा दिन्छ। हिमालयन बैंक हिमालयन बैंकले बचतको न्यूनतम ब्याज दर 4% र अधिकतम 6.50% तोकेको छ। बैंकको पुस मसान्तसम्मको आधार दर 6.83% रहेको छ। यसमा अधिकतम 5% प्रिमियम थप गएर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। माछापुच्छ्रे बैंक बैंकले बचतको न्यूनतम ब्याज 2% देखि अधिकतम 4% निर्धारण गरेको छ। अधिकतम मुद्दतीको ब्याज 7% निर्धारण गरेको छ। पुस मसान्तसम्म बैंकको ब्याज दर 7.56% छ। यसमा बैंकले 7% प्रिमियम थप गएर कर्जा दिने बैंकले जनाएको छ। बैंकले स्थिर ब्याज दरका लागि न्यूनतम 9.89 देखि अधिकतम 12.24% ब्याज दर निर्धारण गरेको छ। मेगा बैंकले बचतको न्यूनतम 3.50% देखि अधिकतम 5.50% ब्याज दर निर्धारण गरेको छ। व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम 7.24% निर्धारण गरेको छ। यो 2 वर्षभन्दा धेरै मुद्दती निक्षेपको लागि हो। माघ मसान्तसम्म बैंकको आधार दर 6.97% छ। यसमा अधिकतम 5% प्रिमियम थप गएर ऋण प्रवाह गर्ने मेगाको भनाइ छ। ग्लोबल आइएमई बैंकले बचतमा न्यूनतम 2% देखि अधिकतम 4% ब्याज दर निर्धारण गरेको छ। व्यक्तिगत मुद्दतीमा अधिकतम 7% ब्याज निर्धारण गरेको छ। बैंकको पुस मसान्तसम्मको ब्याज दर 6.76% छ। यसमा 6% प्रिमियम थप गएर कर्जा प्रवाह हुनेछ। स्थिर ब्याज दरका लागि बैंकले न्यूनतम 7.99% अधिकतम 13.99% ब्याज दरमा कर्जा प्रवाह गर्ने जानकारी दिएको छ। सनराइज बैंकले बचतमा न्यूनतम 2.50% देखि अधिकतम 4% ब्याज दिने भएको छ। यता मुद्दती निक्षेपमा व्यक्तिगत तर्फ 7% ब्याज निर्धारण गरेको छ। माघ मसान्तसम्मको बैंकको आधार दर 7.12% रहेको छ। यसमा 6% प्रिमियम थप गएर बैंकले कर्जा प्रवाह गर्ने जनाएको छ। बैंकले स्थिर ब्याज दरका लागि न्यूनतम 10.50% देखि अधिकतम 13.50% ब्याज दर निर्धारण गरेको छ। सिभिल बैंकले सबै बचतको 7.75% राखेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 8.75% कायम गरेको छ। साथै 4 महिने मुद्दती निक्षेपको ब्याज दर 6% कायम गरेको छ। यता बैंकको माघ मसान्तसम्मको आधार दर 8.16% रहेको छ। यसमा 1% देखि 5% प्रिमियम थप गएर विभिन्न कर्जा बैंकले दिने बैंकले जनाएको छ। नेपाल बंगलादेश बैंकले बचतको न्यूनतम ब्याज दर 2.75% अधिकतम 4% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7.75% र न्यूनतम 6% निर्धारण गरेको छ। स्थिर कर्जाका लागि बैंकले न्यूनतम 9.99% देखि अधिकतम 12.99% ब्याज दर निर्धारण गरेको छ। लक्ष्मी बैंकले बचत खातामा न्यूनतम 2.5% देखि अधिकतम 4.5% ब्याज दर तोकेको छ। मुद्दती निक्षेपमा व्यक्तिगत तर्फ 3 महिनाका लागि 6% र 1 वर्ष माथिका लागि 7% ब्याज दर दिन्छ। बैंकले पुससम्मको आधार दर 7.24% छ। यसमा 5% प्रिमियम थप गएर बैंकले कर्जा दिन्छ। कुमारी बैंकले बचत खातामा न्यूनतम 2% देखि अधिकतम 4% ब्याज दर तोकेको छ। बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा 6.50% देखि 7% ब्याज दर तोकेको छ। यसैगरी कर्जातर्फ विभिन्न प्रकारको लोनमा
आधार दरमा अधिकतम 7% प्रिमियम तोकेको छ। बैंकको माघ महिनामा आधार दर 7.61% छ। बैंकले न्यूनतम 10.50% अधिकतम 11%सम्म स्थिर कर्जा दिने जनाएको छ। सिद्धार्थ बैंकले चैत महिनाका लागि नयाँ ब्याज दर सार्वजनिक गरेको छ। बैंकले बचतमा न्यूनतम 2% अधिकतम 4%सम्म ब्याज दर दिने उल्लेख गरेको छ। बैंकले मुद्दती निक्षेपमा व्यक्तिगततर्फ न्यूनतम 6.5% अधिकतम 7%सम्म ब्याज दर दिने भएको छ। यता यसको माघ महिनामा आधार दर 7.17% छ। बैंकले विभिन्न प्रकारका ऋण दिँदा आधार दरमा न्यूनतम 3.50% अधिकतम 5%सम्म प्रिमियम थप गर्ने जनाएको छ। स्थिर ब्याज दरका लागि बैंकले न्यूनतम 8.49% अधिकतम 11.49%सम्म ब्याज दर निर्धारण गरेको छ। सिटिजन बैंकले बचतको न्यूनतम ब्याज 2% र अधिकतम 4% राखेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7% कायम गरेको छ। यो 1 वर्षभन्दा माथिको मुद्दतीको ब्याज दर हो। बैंकको माघ मसान्तसम्मको आधार दर 7.85% रहेको छ। यसमा 2%देखि 5%सम्म प्रिमियम थप गएर विभिन्न कर्जा बैंकले दिने बैंकको भनाइरहेको छ। प्राइम कमर्सियल बैंकले बचतको न्यूनतम ब्याज दर 2.50% र अधिकतम 4.50% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7.25% र न्यूनतम 5% निर्धारण गरेको छ। पुस मसान्तसम्मको आधार दर 7.85% रहेको छ। यसमा अधिकतम 6.75%सम्म प्रिमियम थप गएर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। स्थिर कर्जाका लागि बैंकले न्यूनतम 10%देखि अधिकतम 11%सम्म ब्याज दर निर्धारण गरेको छ। एनसीसी बैंकले बचतको न्यूनतम ब्याज दर 2.50% र अधिकतम 5% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 8% र न्यूनतम 6.25% निर्धारण गरेको छ। पुस मसान्तसम्मको आधार दर 7.85% रहेको छ। यसमा अधिकतम 5%सम्म प्रिमियम थप गएर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। स्थिर कर्जाका लागि बैंकले न्यूनतम 9.35% देखि अधिकतम 11%सम्म ब्याज दर निर्धारण गरेको छ। दर्शकहरू, हामीले यो सामग्री नेपालीपैसा.com बाट साभार गरेका थियौं। हाम्रो यो सामग्री 2021 मार्च 14 तारिकको दिन तयार गरेका हौं।